गिरी समय 7 मिनट सम्माननीय स्वागत महोदय पछिल्लो समय सम्माननीय प्रधानमन्त्री ज्यूले जुन प्रकारले अभिव्यक्तिहरू दिनुभएको छ म जातीय राज्यको पक्षमा छु तपाईहरू जाग्नुस् उठ्नुस् तपाईहरूले मलाई बल दिनुपर्ने बेला आएको छ बल दिनुहोस् म यो मुलुकमा जातीय राज्य स्थापित गर्छु हाम्रो पार्टीलाई बहुमत दिनुहोस् म यो देशमा जातीय राज्य स्थापित गराइ छाड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनुभएको छ यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला ठुला त्रासदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बिचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन सभामुख महोदय हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु सभामुख महोदय सम्माननीय सभामुख महोदय आज मुलुकमा सुशासन दिँदैछौँ भनेर सरकारले गुट्टी हाँकिरहेको छ हामी भ्रष्टाचारका फाइलहरू एक एक गरेर खोजी गर्दैछौँ अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर जनतालाई एकातिर देखाउने काम गर्छ तर व्यवहारमा के हुँदैछ व्यवहारमा आज भ्रष्टाचारका नायकीहरू सत्तापक्षका राजनीतिक तहका उपल्लो अहदामा भएका नेताहरू जतिसुकै ठुलो अपराध र कर्तुत गरे पनि उनीहरूलाई कहीँनिर छानबिनको दायरामा ल्याइँदैन अनुसन्धानको दायरामा ल्याइँदैन उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ हामीले देखेका छौँ जुन पछिल्लो समय सुन तस्करी भयो सुन तस्करीमा संलग्न भएका राजनीतिक तहका नेताहरू सत्तापक्षका नेताहरूलाई सामान्य बोलाएर अनुसन्धानको दायरामा ल्याउने काम भएन सोधपुछ गर्ने काम भएन अनि सत्तापक्षका नेता भएपछि जति छुटो अपराध गर्न पनि छुट हुने जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने अनि अरू सामान्य मान्छेलाई भरिहाल लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन सभामुख महोदय आज माछा देखे दुलाभित्र हात सर्प देखे दुला बाहिर हात सत्तापक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने यो लोकतन्त्र यही हो सुशासन यही हो विधिको शासन यही हो कानुनी राज्य सभामुख महोदय आज देशको अवस्था यस्तो विकराल बन्दैछ यसतर्फ सिङ्गो सदनको म ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय अहिले पछिल्लो पटक भएका तस्करीहरू व्याप्त भ्रष्टाचारले आम जनतामा निराशा बढेको छ यति ठुलो निराशा बढेको छ कि सभामुख महोदय हामीले विगतमा पटक पटक सङ्घर्ष गरेर ल्याएको बहुदल लोकतन्त्र गणतन्त्र सङ्घीयता समावेशिता जे जति उपलब्धिहरू हामीले हासिल गऱ्यौँ यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन् आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ यो व्यवस्थामाथि नै एउटा चुनौती थपिने अवस्था सिर्जना हुँदैछ यो सत्ताको रवैयाको कारणले यो अवस्था सिर्जना भएको छ यसतर्फ सरकार गम्भीर बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो यति निकम्म बनाउने काम भयो सभामुख महोदय आज सुन तस्करीमा सत्ता बसेका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन यस्तो अवस्था छ यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले अनुसन्धान गर्छन् त्यहाँ संलग्न भएका मान्छेलाई जेल खोज्ने काम गर्छन् मुद्दा चलाउँछन् ती प्रहरीहरू छानी छानी सरुवा हुन्छ तर सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए यो धेरै ठुलो भ्रष्टाचार हो धेरै ठुलो यो तस्करी हो तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरूलाई लगेर थुन्ने काम हुन्छ उनीहरूको हुर्मत लिने काम हुन्छ सभामुख महोदय आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन यो देखिएको छ सभामुख महोदय सुनिल शर्मा माननीय उपाध्यक्ष के कुरा गर्ने डाक्टर यादव एकजना डाक्टर यादव जसले गरिब परिवारमा जन्मिए दुःख गरेर पढे उनले एमडी गरे म आज विदेशमा कुनै सुविधा लिनका निम्ति म होइन म नेपाली जनताको सेवा गर्छु भनेर यही देशमा डाक्टर भएर सेवा गरेका छन् आज ती यादव नाम गरेका डाक्टरलाई सत्ताले सिबिआई सिआइबीलाई परिचालन गरेर
बिना पुर्जे बिना सूचना धरपकड गर्छ, लगेर थुन्ने काम गर्छ, हुर्मत लिने काम गर्छ, अपमान गर्छ, सार्वजनिक रूपमा बेइज्जती गर्छ। आज डक्टरले भनिरहनु भएको छ, मेरो कानुनको अगाडि राज्यको केही लागेन, सरकारको केही लागेन, म छुटेँ, तर दुर्भाग्य आम जनताको बिचमा सार्वजनिक रूपमा मेरो भएको बेइज्जती, म कसरी त्यसको क्षतिपूर्ति पाउँछु भनेर आज उहाँले रुनुभएको छ, विलम्ब गर्नुभएको छ। आज डाक्टरहरूको त यो देशमा यो अवस्था छ भने अरू नागरिकको अवस्था के होला? यो कुरा सरकारले भन्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सभामुख महोदय, मलाई लागेको थियो डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ, तर उहाँले टेरपुच्छार लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। यो अत्यन्त दुर्भाग्यको कुरा हो, यो लोकतन्त्रको लागि, यो मुलुकमा सुशासनको निम्ति यो धेरै ठुलो चुनौतीको विषय भएको छ सभामुख महोदय, यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो, ठुला तस्कर के भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्राउ छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा चल को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमियो त भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ, र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय। यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ, र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्र होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक एक गरेर फाइल खोलौँ। गिरिबर्दर्स टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी न्यारो बडी ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 जनाभन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। यो खालको खेल नखेलोस् भन्ने कुरा पनि म फेरि मान्य